ऐचे चत्तेरी अचम्मैको चस्मा लाया छौ, ऐचे चत्तेरी अचम्मैको चस्मा लाया छौ, भन भन ल्वान्छरा कत्नबाट यत्न आया छौ, भन भन ल्वान्छरा कत्नबाट यत्न आया छौ, भन भन न ल्वान्छरा कत्नबाट यत्न आया छौ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। टिभी टुडे एसडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी देशको समसामयिक राजनीतिसँगै विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास गर्दछौँ। र पछिल्लो समय यतिखेर देशको राजनीतिलाई राजनीतिक दलले ट्र्याकमा ल्याउनु पर्थ्यो, तर यो विषय अदालतमा पुग्नु यो दुर्भाग्यको विषय हो। तर के गर्नु, देशको हरेक निर्णय गर्ने अधिकार यतिखेर जसरी अदालतले पाएको छ, सही भए पनि गलत भए पनि चित्त बुझाउनुपर्छ र अदालतको निर्णयलाई सबैले मान्नुपर्छ। एमएस क्युरीको बहस सकिएसँगै यतिखेर अब अदालतले के गर्छ वेट एन्ड सीमा नेपाली राजनीति छ। तर राष्ट्रिय सभाको बैठक भने चलिरहेको परिस्थितिमा खास गरी नेकपा एमालेको प्रभावशाली नेत्री पछिल्लो समय बडो चर्चामा आउनुभयो र विशेषतः धेरैले चाहिँ उहाँलाई हिजोको दिनमा एउटा समाचार वाचिका, त्यसै गरी लोकदोहोरी गायिका, लोकगायिकासँगै पछिल्लो समय पोलिटिक्समा पनि उहाँको दमदार इन्ट्रीसँगै चर्चामा रहिरहनु भयो। र यतिखेर उहाँले हिजो जसरी एउटा कविताको मार्फत व्यङ्ग्यात्मक रूपमा आफ्नै नेताप्रति कटाक्ष किन गर्नुभयो, किन पार्टी फुटाउने र एकताको विपक्षमा रहेको भन्दै माधवकुमार नेपाल पक्षधरलाई किन यस किसिमको झटारो हान्नुभयो त? राष्ट्रिय सभाको त्यो गरिमामय सदनभित्र यस किसिमको शब्द चयनले के साँच्चीकै नेपाली राजनीतिको मर्यादा या शिष्टता कतातिर जाँदैछ? यिनै विषय प्रसङ्ग र नेकपा एमालेको आन्तरिक विवाद र नेकपा एमालेको एकता कति सम्भव र देशको यो राजनीतिमा चाहिँ बाह्य र आन्तरिक को कति दोषी भन्ने सवालमा रहेर आजको यो विशेष अङ्कमा हामी सही र सठिक विश्लेषण गर्दैछौँ। हामीसँग चिर परिचित सबैले माया गरेको एउटा लोकदोहोरी गायिका, यतिखेर पोलिटिक्समा पनि पपुलारिटी कमाउँदै गरेकी व्यक्तित्व, आजको विशेष अङ्कमा हामीसँग नेकपा एमालेको नेता एवं राष्ट्रिय सभा सदस्य मान्य कोमल ओली आजको विशेष अङ्कमा हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। मान्यज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। केही मैले ब्याकग्राउन्डमा शब्दहरूको सवालमा केही प्रश्नहरू गरेँ, अन्यथा भए माफी चाहौँला। विशेष गरी यो शिष्टताको सवालमा, शब्द चयनको सवालमा हिजो तपाईँले राष्ट्रिय सभाको बैठकमा जुन अभिव्यक्ति या आफ्नो कविता मार्फत जुन झटारो प्रहार गर्नुभयो व्यङ्ग्यात्मक रूपमा, यो बाँदरको संज्ञा कसलाई दिनुभएको तपाईँले? प्रवृत्तिलाई। तपाईँले सुरुमा उद्घोषण गर्दाखेरि जुन कुरा भन्नुभयो त्यो कुरा होइन, त्यो कुनै पक्षलाई मैले त्यहाँ कुनै मेरो कवितामा कसैप्रति लक्षित छैन, त्यसमा कसैको नाम किटान गरिएको छैन। त्यो चाहिँ बाँदर प्रवृत्तिको कुरा गरेको छु। न आफ्नो घर बनाउने, न अरूको घर बन्न दिने, न एक ठाउँमा बस्ने, न अर्को ठाउँमा रहने, यो एउटा बाँदर प्रवृत्ति भन्छौँ नि हामी, त्यो चाहिँ नेपाली राजनीतिमा देखिएको छ। त्यसकारणले मैले चाहिँ त्यो प्रवृत्तिको कुरा चाहिँ त्यहाँ उठाएको हो कवितामा। कविता भनेको साहित्य हो। साहित्यमा चाहिँ सोझै कसैले कसैलाई पनि कसैको नाम लिएर अथवा हुन त विषय वा प्रसङ्गले साहित्यमा पनि बिम्बहरू त्यस्ता हुन सक्लान्, तर मेरो कविताले चाहिँ नि राजनीतिक अहिलेको राजनीतिलाई प्रवृत्तिलाई र देखा परिरहेका राजनीतिक समस्याहरूलाई चाहिँ नि मेरो कविता त्यतातिर लक्षित छ। जुन चाहिँ तपाईँले आफ्नै पार्टीको नेताहरूलाई भन्नुभयो, त्यो चाहिँ मैले त्यसमा मैले कुनै किटान गरेका छैन। अब सांकेतिक रूपमा त्यो अर्थ त लाग्छ नि होइन? यति त तपाईँ अब त्यसको जसरी व्याख्या गरे पनि अहिले त्यसका छन्दहरू के होलान्, त्यसको भाव के होला, त्यो एउटा विषय भयो तपाईँले साहित्यमा दिने। त्यसका तर्क फेरि जति लम्ब्याए पनि तपाईँ सक्नुहुन्छ, किनभने तपाईँ शब्दको भण्डार हो, मलाई थाहा छ। तर यो सांकेतिक रूपमा जुन झटारो र जुन प्रहार भयो, यसले आज मनमा त उहाँहरूको पनि लाग्यो नि, यो शब्द चयन त राम्रो भएन नि भन्ने भाव हैन हैन। जसले जस्तो किसिमको कर्म गरिरहेको छ त्यसले महसुस गर्न सक्छ हैन। जसले त्यस्तो गरिरहेको छ त्यसलाई चोट पर्न सक्छ। चोरलाई खुट्टा काट भन्न साथै चोरले यदि खुट्टा तान्छ भने त्यसलाई त्यस्तो परेको हुन सक्छ, चोर हुन सक्छ। त्यसकारणले गर्दाखेरि मलाई त लाग्दैन कि यो मैले मेरै पार्टीका नेताहरूलाई भने हुँ भनेर। तर प्रवृत्तिको चाहिँ मैले विरोध गरे हुँ। म
यस्तै खालको म स्पष्ट वक्तै हुँ पहिलादेखि नै। त्यस कारणले गर्दाखेरि यो प्रवृत्ति चाहिँ तपाईँहरूले हामीले पनि देखिरहेका छौँ होइन। त्यस कारणले गर्दाखेरि नेपाली जनताहरू अन्यलमा छन्। राजनीतिक प्रवृत्तिको भने नि त्यस्तो त सबैमा छ नि। भने त ओली हो नि त यस्तो गर्ने त भन्नुभएको छ नि त सबैले। अहिले प्रधानमन्त्री केपी शर्मा ओली हो यो प्रवृत्तिको मान्छे भनेर उहाँहरूले भनिरहनु भएको छ त। नै कसले के भन्छ भनेर त्यसरी ओली प्रवृत्ति त ओलीको त नेकपा एमालेमा अध्यक्ष भए आएका रहेका निर्वाचित भएर आएका दलको नेता, संसदीय दलको नेता, पार्टीको अध्यक्ष होइन, उहाँले त भनिरहनु भएको छ नि संसदीय दलबाट मलाई हटाऊ, त्यसपछि चाहिँ नि अध्यक्ष बन, अरे प्रधानमन्त्री बन, पार्टीको महाधिवेशनमा मलाई हटाऊ, पार्टीको अध्यक्ष बन। सबैको लागि हाम्रो फ्लोर ओपन छ नि होइन। हाम्रो प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य मान्यता बोकेको पार्टी हो नेकपा एमाले। त्यस कारणले गर्दाखेरि उहाँले त स्पष्ट रूपमा भन्नुभएकै छ। त्यसैले उहाँले त्यस्तो चरित्र देखाइरहनु भएको छैन। यो सङ्केत चाहिँ कोतिर हो त? खास गरी विपक्षी गठबन्धनलाई नै हो त कि पार्टीभित्रैको एउटा प्रवृत्तिलाई नै हो? प्रवृत्तिको हो, चाहे पार्टीभित्र पनि हुनसक्छ, पार्टी बाहिर पनि हुनसक्छ होइन। आत्मग्लानी भएको छ कि छैन? हिजोको यो कविता मैले अलिकति शब्द चयन चाहिँ गलत गरेँ, अलिकति यो तुच्छ भयो भन्ने लाग्छ लाग्दैन? के छ मेरो कवितामा त्यस्तो तुच्छता? मेरो कविताले त मेरो देश कतातिर गइरहेको छ, कुन प्रवृत्ति अँगाल्दैछ राजनीतिले, त्यसलाई टाइममा हामीले चेक एन्ड ब्यालेन्स गरेनौँ, रोकेनौँ भने हामी कतै देशको अवस्था अझै बिग्रदै जाँदैन, वर्ष हुँदै त जाँदैन, भावी पुस्ताले के प्रश्न गर्छन्। त्यस कारणले गर्दाखेरि मेरो कविता त्यतातिर केन्द्रित छ। के यो संसदीय प्रणाली हो? के हामीले यो राजनीतिको परिभाषा यही हो? के हामीले सही गरिरहेका छौँ होइन? त्यस कारणले गर्दा मैले कविता भन्दै गर्दाखेरि आग्रह पूर्वाग्रह लाग्न सक्छ होइन। तर भावी पुस्ताले मैले भनेको कवितालाई मनन गर्छन् कि गर्दैनन्, अथवा आपराधिक चाहिँ नि राजनीतिक चरित्र अँगाल्छ कि? प्रश्न त यो पनि छ नि त। त्यसैले गर्दाखेरि चाहिँ यो प्रवृत्ति चाहिँ हामीले रोक्नुपर्छ। न आफ्नो घर बनाउँछ, न बाँदरले अर्काको घर बनाउँछ, आगो लगाएर गयो, यो किसिमका शब्दहरू तपाईँले चयन गर्नुभयो। यो आज यता छ भोलि उता छ, यी किसिमका तपाईँले शब्द चयन गरिरहँदा ठाडो ठाडो एक किसिमको चाहिँ आफ्नै पार्टीभित्रका साथीहरूलाई चाहिँ एकचोटि पढ्नुहोस् त तपाईँको। म त्यो कविता सुनाउँ किनभने त्यसका शब्दहरूमा अब फेरि धेरै खेल्न पनि सकिन्छ। यो त मैले धेरैचोटि आफैले पनि पढेको होइन। यो चाहिँ अरूभन्दा पनि नवराजी साहित्यकारहरूलाई सोधेपछि चाहिँ उहाँहरूले भन्नुहुन्छ है यो कविताभित्र के छ भनेर। त्यसैले मान्छेलाई के लाग्यो भने ओहो मान्छेलाई यस्तो लाग्यो कि कोमल ओलीले फलानालाई भनेको हो भने किन लाग्यो, म आफै छक्क परिरहेको छु कि हैन। आलोचना हुँदैछ तपाईको सामाजिक सञ्जालमा, आज ट्रोल भइराख्नु भएको छ तपाई, आलोचनामा हुनुहुन्छ तपाई सामाजिक सञ्जालमा। यसमा चाहिँ मलाई मन परेको चाहिँ एउटा कुरा छ, सुनौँ न सर सस्ती तपाईको कविता। सबै त होइन, सबै त के सुन्ने रे। सुरुदेखिको फर्स्ट पहिलो लाइन मेरो 4वटा स्ट्यान्जा छ, त्यसको फर्स्ट स्ट्यान्जा मात्रै सुनाउँछु। बाँदरहरूको, अब मेरो कविताको शीर्षक त बाँदरको जमात र अमृत पानको सपना छ है। फेरि शीर्षक पनि याद गर्नुपर्छ यसमा, किनभने चाहिँ यसले धेरै कुराहरू बोल्छ। अनि बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन, छेपारा जस्ता मौसमी रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। कहिले मिलेका छन् कहिले फुटेका छन्, कहिले मिलेका छन् कहिले फुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्। आँखाभरि लोभ पापका पिपासा पालेर आजकल बेवारिसे बाँदरहरू विनाशका मेलामा जुटेका छन्। यो नेपाली राजनीतिको यथार्थ तपाईले चित्रण गरिरहँदा तपाईले नै भन्नुभयो नि यथार्थ। मैले यथार्थ भनिरहेको छु अब त, किनभने यो हो। तर यो प्रवृत्ति आज कससँग बढी मेल खायो भन्नुस् त? प्रधानमन्त्री अहङ्कारी भन्नुभएको छ उहाँहरूले, कुर्सीको लागि चाहिँ मरिहत्ते गर्ने, बरु पार्टी जहाँसुकै जाओस् आफ्नो कुर्सी बचाइरहने, यो प्रवृत्तिलाई तपाईँ के भन्नुहुन्छ? मलाई त लाग्दैन। उहाँलाई नेकपा एमालेको नेतृत्व जब केपी ओलीले लिनुभयो त्यसपछि नेकपा एमाले भनेर आम जनतामा नेपालभरि विश्वभरि हाम्रो झन्डा फहराएको एउटा स्थिति हो, त्यो चाहिँ सबैले स्वीकार्छौँ हामी होइन। त्यसपछि जब प्रधानमन्त्री हुनुभयो
हाम्रो संविधानले नै हामीले त्यसरी ल्याएको संविधान होइन, संविधानले नै 2 वर्षसम्म प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्ने हामीले लेख्यौँ, उहाँले चलाइराख्नु भयो। म त एउटा कार्यकर्ता हुँ, त्यसपछि चाहिँ मलाई खासै हाम्रो अब त्यतासम्म पहुँच त हुँदैन, तर राष्ट्रिय सभाको सदस्यको नाताले हरेक सरकारको प्रधानमन्त्री त कार्यकारी हो नि त हाम्रो त, प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीलाई अथवा सरकारलाई सहयोग गर्नु हाम्रो कर्तव्य हो के होइन। त्यस कारणले गर्दाखेरि चाहिँ जब प्रधानमन्त्रीले भन्नुभयो यो बिचमा आफ्नै पार्टीभित्र जुन नेकपा बनेको थियो, नेकपा माओवादी नेकपा एमाले आएर हामी जसरी एउटा मिलन बिन्दुमा आएर अग्रगमनको सोच सृजना गरेका थियौँ, त्यसको लागि चाहिँ जसरी भन्नुभयो प्रधानमन्त्रीले, उहाँले कति अप्ठ्याराहरू झेल्नु भएको रहेछ त भनेर हेर्दाखेरि चाहिँ यो चाहिँ सिर्फ कुर्सीको लडाईँ, प्रधानमन्त्री केपी ओलीलाई फालेर कुर्सी मात्र लिन चाहनुहुन्छ उहाँहरूले। किनभने म यत्रो टाइम भयो, म अहिले 3-3.5 वर्ष भयो, यो मेरो 8औं अधिवेशन हो मैले भाग लिइरहेको। यो अधिवेशनसम्म आइपुग्दासम्म संसदमा खासै जनताका विषयमा कुनै पनि नेताहरूले मैले कुरा उठाएको सुन्या छैन है। गाली गुलोच आरोप प्रत्यारोप मात्रै जनताका विषयमा, चाहे स्वास्थ्यको विषयमा होस्, चाहे शिक्षाको विषयमा होस्, चाहे कोरोना यत्रो महामारी आयो होइन, चाहे उखु किसानको होस्, चाहे किसानले मल पाएनन्, सिँचाइ भएन, राष्ट्रिय गौरवका आयोजनाहरू कति बने, बाढी पहिरो प्रत्येक वर्ष आइरहन्छ, नेताहरूले कहिले कुरा उठाएको देख्नु भएको छ त? सरकारलाई सहयोग गर्नुभएको उहाँहरूले छ त? छैन नि। त्यस कारणले गर्दाखेरि हामीले त त्यही हेर्ने न हो तपाईँ हामीहरूले होइन, अब्जर्भ गर्ने त हो नि। गर्दाखेरि चाहिँ नि मलाई लाग्दैन कि प्रधानमन्त्रीलाई उहाँ त के छ र, उहाँ त पार्टीको नेतृत्व गर्ने हो, पार्टीको अध्यक्ष हो, उहाँलाई चाहिँ प्रधानमन्त्री बनिराखेर जीवनभर प्रधानमन्त्री बन्ने उहाँलाई इच्छा पनि छैन। उहाँले भन्नुभएको छ म प्रधानमन्त्रीबाट जान तयार छु, संसदीय दलको नेताबाट। तपाईँ राष्ट्रिय सभा सदस्य मान्य कोमल ओलीज्यू, तपाईँ पार्टीको नेता र सांसद हो या गुटको नेता र सांसद हो? म पार्टीको हुँ, म नेकपा एमालेको म राष्ट्रिय परिषद सदस्य पनि हुँ, म प्रदेश कमिटीको सदस्य पनि हुँ र मेरो क्षेत्रको म नेकपा एमालेको इन्चार्ज पनि हुँ। त्यस कारणले गर्दाखेरि म राष्ट्रिय सभाको नेपाल कम्युनिस्ट पार्टी एमालेले मलाई राष्ट्रिय सभाको अनि यो पार्टी फुटिरहँदा तपाईँको भूमिका चाहिँ देखेन नि? तपाईँ यति पपुलर मान्छे, दुईटै नेतालाई एक ठाउँमा राख्न सक्ने हैसियत छैन तपाईँको? त्यो ल्याकत छैन? छ नि। अब हामीले त भनिरहेछौँ, अब यस्तो हुन्छ, यो सबै कुरामा सबै मान्छेहरूको भूमिका रहँदैन, पार्टीले चाहिँ जिम्मेवारीहरू तोकेको हुन्छ। त्यस कारणले हाम्रो आफ्नै डिसिप्लिन पनि छ पार्टीभित्र। त्यसैले चाहिँ हाम्रो नेताहरू कार्यदल छ, अहिले त हिजो अस्ति मात्रै बिउजियो कार्यदल छ, कार्यदलले पनि लागिराखेको छ। हाम्रो पार्टीको सेकेन्ड जेनेरेसनको नेताहरू पनि लागिरहनु भएको छ होइन। त्यस कारणले अब मलाई लाग्छ अरू युवाहरू नेताहरू त मिलिसक्नु भएको छ सेकेन्ड जेनेरेसनको, मिल्न बाँकी चाहिँ अध्यक्ष प्रधानमन्त्री केपी ओलीज्यू र वरिष्ठ नेता माधव नेपालज्यूको बिचमा होला। तपाईँले बुझेको, लामो समय तपाईँ पत्रकारिता पनि गरेको, एउटा भनौँ न पपुलर फेस, तपाईँलाई सबैले मन पराएको मान्छे, यो नेपाली राजनीतिमा जसरी तपाईँ इन्ट्री हुनुभयो त्यस विषयमा त म एकैछिनमा जाउँला, तर यतिखेरको यो तपाईँको पार्टीभित्र जुन विवाद र अन्तरसङ्घर्ष, एक किसिमको कलह जस्तो देखिने, एउटा किता एक ध्रुवमा अर्को किता अर्को ध्रुवमा, यो बिचमा चाहिँ देखिएको प्रब्लम चाहिँ के हो? किन उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुन सकिरहेको छैन? होइन, यो यस्तो हुन्छ नवराजी, हामी एक त मान्छे नै नेचर बाई नेचर मान्छे पनि एउटा राजनीतिक प्राणी हो। जब मान्छे जन्मन्छ, जब परिवारमा उसको प्रवेश हुन्छ, आगमन हुन्छ, परिवारमा नै उसले अलि बढी मम्मीलाई माया गर्छ, अनि अलिकति बढी कसैले बाबालाई माया गर्ला, अनि त्यसपछि कुनै छोराछोरी बाबुआमालाई प्यारो हुन्छ, कुनै दिदीबहिनी दाजुभाइलाई प्यारो हुन्छ। यसरी नै हाम्रो सोसाइटी निर्माण हुने हो, समाज निर्माण हुन्छ। त्यसै कारणले त्यही समाजभित्रका हामी मान्छेहरूले राजनीति गर्ने हो होइन। त्यसैले कुनै न कुनै रूपमा हामी परिवारबाट पनि पोलिटिक्स गरि नै रहेका हुन्छौँ, गुटमा आबद्ध नै हुन्छौँ। त्यसपछि देशै पुरै त एउटा पार्टीको त छैन होइन। देशमा पनि त हाम्रा 8 लाख 8 लाख 9 लाख हाम्रा पार्टी सदस्यहरू हुनुहुन्छ। त्यो हाम्रो एउटा गुट भयो। नेपाली काङ्ग्रेसको होला, उहाँहरूको एउटा गुट भयो। माओवादीको होला, एउटा गुट भयो, त्यो पनि एउटा गुटै हो। त्यस पोलिटिकल पार्टीहरू पनि गुट हो। त्यो भित्र पनि
त्यो भित्र पनि आफ्नो आधिपत्य अथवा चाहिँ आफ्नो प्रभाव पार्टीमा नेतृत्वमा आउनको लागि उहाँहरूले निर्वाह गर्नका लागि केही जमातहरू तयार गर्नुहुन्छ हैन। त्यो जमात तयार गर्नेले चाहिँ नेतृत्वलाई कस्तो सल्लाह दिन्छ त्यसमा पनि भर पर्छ। त्यसैले गर्दाखेरि त्यो नेतृत्वमा आउनको लागि चाहिँ पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ फेरि हैन। त्यो अन्तरसङ्घर्ष यदि सकारात्मक भएको भए परिणाम राम्रै आउँथ्यो। त्यो अन्तरसङ्घर्ष चाहिँ नि अलिकति इगोइजममा हैन, अलिकति व्यक्तिगत रूपमा अथवा चाहिँ यसलाई म सिद्धाउँछु भन्ने हिसाबमा त्यो किसिमको एउटा वैमनस्यता बिमेल सुरु भएपछि चाहिँ त्यहाँभित्र खेल्ने अनेक तत्त्वहरू हुन्छन् फेरि। जस्तै अब तपाईँ त त्यो मान्छेसँग पार्टीमा मिल्नु हुँदैन भनेर किन भन्छ भने यदि केपी ओलीको मात्रै पार्टी भयो भने त म केन्द्रीय सदस्य हुन पाउने भएँ, त्यसैले मेरो लोभ त्यो हुन्छ फेरि। त्यसैले म चाहिँ उहाँसँग चाहिँ पार्टी त मिल्नु हुँदैन, यो मान्छेले यस्तो भन्यो तपाईँलाई भनेर चाहिँ अनेक किसिमका हत्कण्डाहरू मैले प्रयोग गर्छु। त्यसमा खेल्ने फेरि मान्छेहरू हुन्छन्, विषवृक्षहरू हुन्छन् जसले अन्य वृक्षहरूलाई चाहिँ नि विषाक्त पारिदिन्छन्। त्यसैले त्यसको प्रभाव चाहिँ नेतृत्वमा पर्यो भने त्यसले चाहिँ कलह हुन्छ। हाम्रो पार्टीको कलह अहिले यही नै हो। मलाई लाग्दैन कि यदि मन्त्री परिषद जब केपी ओलीले मन्त्री परिषद जब प्रतिनिधि सभा विघटन गर्नुभयो त्यसपछि चाहिँ मन्त्रीहरूले राजीनामा दिनुभयो, दिएर जानुभयो। माओवादीको त जानुभयो होइन, नेकपा माओवादीको हाम्रै पार्टीका एउटा समूहको जानुभयो। उहाँहरू त्यहीँ भित्र बसेर मलाई लागेको है, यो मेरो व्यक्तिगत कुरा, उहाँहरू त्यहीँ भित्र बसेर चाहिँ पार्टी मिलाउनु पर्थ्यो, उहाँहरूले नेतृत्व लिनु पर्थ्यो होइन। किनभने हामी अब खतराको अवस्थामा छौँ भनेर होइन। त्यसैले नेकपा एमाले भनेको अहिले पनि ठुलो पार्टी हो, हाम्रो पार्टी सङ्गठनहरू एकदम बलिया छन्। त्यसै कारणले गर्दाखेरि चाहिँ मलाई लागेको अन्तरसङ्घर्ष चाहिँ यो पार्टीभित्र जुनसुकै पार्टीभित्र हुन्छ, हेर्नुहोस् हाम्रो काङ्ग्रेसभित्र पनि त्यही भइरहेछ, जसपाभित्र पनि भइराखेको देख्छु म होइन। तपाईँ हामी सबैलाई थाहा छ नि नेपालका राजनैतिक पार्टीभित्र कलह नभएको पार्टी भन्दा अहिले विशेषतः सत्ताकै यो दौडमा रहेको नेकपा एमाले र यो तराई मधेस केन्द्रित पार्टी जसपाको बिचमा अलिक बढी रसाकसी देखिन्छ। अब यसको बिचमा चाहिँ यो तपाईँले भने जस्तै पार्टीभित्रको जुन अन्तर्विरोध या अन्तर्कलह या एक किसिमको अन्तरसङ्घर्ष तपाईँले जसरी देखिरहनु भएको छ, यो ल्याउनमा मुख्य दोषी को? आज म सठिक विश्लेषण मात्र गर्छु तपाईँसँग। मुख्य दोषी त अब जो चाहिँ आफ्नो पार्टी छोडेर बाहिर जानुभयो होइन। महासचिव त यतै हुनुहुन्छ, अध्यक्षसँगै हुनुहुन्छ होइन हाम्रो पार्टीको। त्यसपछि चाहिँ जब अदालतले जब छुट्याइदियो, अब म त्यतातिर गइनँ है त, लामो कुरा गरिनँ। अदालतले जब छुट्याइदिइसकेपछि त सबै अब उहाँहरू जानुभयो, वरिष्ठ नेताहरूको ग्रुप चाहिँ पेरिस डाँडा जानुभयो, उहाँहरूले बिदाई गर्नुभयो। गरिसकेपछि खुरुक्क आएर ल के गर्ने त भनेर 1 to 1 टक गर्नु पर्थ्यो नि नेताहरूले त, अथवा 1 अथवा 3 जना नेता अथवा 5 जना नेताहरू बसेर छलफल गरेको भए सायद सल्टिन्थ्यो। त्यहाँ नजानुस्, त्यहाँ जानु हुँदैन, यो मान्छे चाहिँ नि तानाशाह हो भन्ने खालको चाहिँ केपी ओलीलाई अनेक खालको चाहिँ आरोप प्रत्यारोपहरू लाउन त्यसपछि पनि निरन्तर जारी रह्यो। तपाईँको आशय भने के माधव कुमार नेपाल कसैबाट गाइडेड हो भन्न खोज्नुभयो? अब त्यो त मलाई थाहा छैन, म गाइडेड त भन्न चाहन्न। बिदाई गर्न जानु होइन, उहाँहरू चाहिँ अन्तिम मिटिङ भएको थियो उहाँहरूको होइन। अब त्यति त अब्जर्भ गर्छु नि त म त, उहाँहरूको मिटिङ भएको थियो, मिटिङमा चाहिँ उहाँहरूले बिदाई गर्नुभयो। ल जानुस् त भनेर प्रचण्डजीहरूले पठाउनु भयो, उहाँहरू पनि नमस्कार गरेर आउनुभयो। आएपछि त सुरुक्क आफ्नो पार्टीमा आउनुपर्छ नि त, बाहिरी फेरि समानान्तर कमिटी गठन गर्ने होइन नि, हो र? त्यस्तो त गर्न मिलेन, यो संसदीय प्रणाली भएन नि। त्यो बिचमा चाहिँ प्रधानमन्त्री पार्टी अध्यक्ष जो आफै मेजर या भाइटल पोस्टमा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, उहाँले बोलाउने कि घरमा आइज भनेर घरको ताला र ढोकामा ताला अनि झ्यालको चाहिँ कुण्डी लगाएपछि कहाँबाट मान्छे भित्र जान्छ? उहाँहरूको अधिकार हो कि नेकपा एमालेमा उहाँहरू आएर झगडा गर्न पाउनुहुन्छ। उहाँहरूले हाम्रो खै कहाँ किन उहाँहरूले, किनभने यो पार्टीमा उहाँहरूको धेरै लगानी पनि छ होइन। त्यस कारणले उहाँहरूले त सामान्य प्रधानमन्त्रीसँग पार्टी अध्यक्षसँग उहाँहरूले माग्न सक्नुहुन्छ, उहाँले कुरा गर्न सक्नुहुन्छ, माग्नु पनि परेन, उहाँहरूको अधिकारको कुरा गर्दैछु म। त्यस कारणले उहाँले अधिकारै प्रयोग गर्नुपर्छ नि आफ्नो पार्टी। यो समय धेरै ढल्किसक्यो, बागमतीमा पानी कति बग्यो अब यसको लेखाजोखा समयले गर्ला, तर खास गरी पार्टीभित्रको यो तिक्तता यति धेरै बढेर गयो, यति धेरै यो मनभित्रका तुसहरू साधिएका जस्तो देखिन्छ। तपाईँले अघि नै इगोजिमको कुरा गर्दै हुनुहुन्थ्यो, खास
खास गरी एउटा इगोले पनि काम गर्यो कि जस्तो लाग्छ, बाहिर पनि त्यो देखिन्छ। पछिल्लो समय फागुन 28 गते यदि पूर्व माओवादीबाट आएका 23 जनालाई यदि नलिएर आफ्नै पार्टीको थाई कमिटी जो चाहिँ 9 महाधिवेशनबाट निर्वाचितहरूलाई ल्याउनु पर्थ्यो कि पर्थेन, त्यहाँनिर त्रुटि भयो कि भएन के लाग्छ तपाईँलाई? होइन, पार्टी राजनीतिमा जो विगतमा पनि भएको छ, अहिले पनि भइरहेको छ नि। विभिन्न पार्टीबाट यता पार्टीमा आउने, काङ्ग्रेसमा आउने, काङ्ग्रेसबाट एमालेमा जाने। अस्ति मात्रै लुम्बिनी प्रदेशको चाहिँ नि हाम्रो राष्ट्रिय सभामा आउनुहुने चाहिँ नि उहाँ हाम्रो नेकपा एमालेमा हुनुहुन्थ्यो, राजीनामा दिनुभयो, काङ्ग्रेसले टिकट दियो, राष्ट्रिय सभाको अहिले मान्य सदस्य हुनुहुन्छ। त्यस कारणले अहिले ताजा कुरा भयो हुनाले मैले मात्रै भनेको। त्यस कारणले गर्दाखेरि यो पार्टीबाट त्यो पार्टीमा जाने, त्यो पार्टीबाट यो पार्टीमा आउने, ती प्रक्रियाहरू त भइरहन्छन् नि। यो उहाँहरूको दुखेसो छ नि त, Z2 त्यस कारणले गर्दाखेरि जुन तपाईँले नेकपा माओवादीबाट आउनुभयो भन्नुभयो नि, उहाँहरू कहाँ जानुहुन्छ? उहाँहरूलाई त्यसरी फाल्न मिल्छ? उहाँहरूलाई तिमीहरू नआऊ भन्न मिल्छ? उहाँहरूलाई के दिएको छ पार्टीले? केन्द्रीय सदस्य दिएको छ, स्थायी समिति सदस्य दिएको छ। उहाँहरू क्यापेबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ। उहाँहरू हिजो पार्टी मिल्ने बेलामा सबै एउटै थिए, राम्रो थियो। अहिले चाहिँ पार्टी चाहिँ नि विभक्त भएपछि चाहिँ Z2 मा हैन नि त, अदालतले फर्काएपछि त Z2 मा त नेकपा एमाले पो हो त। उहाँ त नेकपा हुँदा पो आउनु भयो हो, उहाँहरूलाई पछि ल्याउँला। तर अहिले हामी बैठक गरौँ भन्दा के नाजायज उहाँहरूले चाहिँ माग राख्नुभयो भन्नुहोस् त ओलीज्यू? होइन होइन, उहाँहरू आउँदैमा उहाँहरूलाई कौन सा चाहिँ नि जायज माग भयो त? उहाँहरू आएपछि के फरक पर्यो त? पार्टी बलियो हुने कुरा हो। हामीलाई यति धेरै थोरैले मात्रै पुग्दैन नि। पार्टी बलियो बनाउनलाई, जनाधार पाउनलाई 2/3 ल्याएर हामीले नयाँ आउने जेनेरेसनलाई समृद्ध मुलुक, सुखी नेपाली हस्तान्तरण गर्नलाई पार्टी एकीकरण गरे होइन र? नेकपा माओवादी र नेकपा एमाले एक भएको होइन र? जनतामा त्यही नारा लिएर गएको होइन र? हामी समृद्ध बनाउँछौँ, हामी समृद्धिको कुरा गरेर होइन? जनताको जनजीविकासँग सम्बन्धित कुराहरूमा चाहिँ राज्यले ग्यारेन्टी गर्छ भनेर हामी गए होइन र? तर खोइ त, हामी त्यसरी चाहिँ नि त्यस्तो चाहिन्छ नि हामीलाई त। अब हामी चाहिँ खुम्चिँदै थोरै हुने कि हामी ओपन भएर धेरै हुने होइन? त्यस कारणले गर्दाखेरि उहाँहरू कुनै जुनियर हिजो एउटा पार्टीबाट ल्याएको पनि होइन, आफ्नै पार्टीभित्र रहेर त्यत्रो वर्ष काम गर्नुभयो, नेकपा एमालेलाई साथ दिनुभयो, नेकपा माओवादी ठिक छैन भन्नुभयो होइन? त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त अब सबैलाई अवसर पाएपछि टु बी अनेस्ट कोमल ओलीज्यू, छातीमा हात राखेर भन्यो भने आज माधव कुमार नेपालहरूलाई अपमान र अपहेलना भएको छ कि छैन भन्नुहोस् त? त्यस्तो पनि होला त। केपी ओलीलाई कस्तो अपमान गर्नुभयो भन्नुहोस् त? सडकबाट साधारण सदस्य नरहने गरी त्यत्रो नेतालाई, पार्टीको अध्यक्षलाई त्यसरी साधारण सदस्यताबाट नरहने गरी प्रचण्डज्यू र माधव नेपालज्यूले निकाल्न मिल्छ? हेर्नुहोस् त, नेकपा एमालेका कार्यकर्ता कसरी सहेर बसिरहेका होलान्। त्यस कारणले गर्दाखेरि अपमान त उहाँले सहनसम्म सहनु भएको छ केपी ओलीले। होला बोल्दाखेरि चाहिँ उहाँलाई मनमा जे लाग्छ होइन, त्यो कुरा चाहिँ यो कारणले हो भनेर तर्कसहित कुरा गर्नुहुन्छ। उहाँले जे भन्नुहुन्छ तर्कसहित कुरा गर्नुहुन्छ होइन? त्यस कारणले गर्दा तपाईँहरूलाई किन कारबाही नगर्ने भनेर स्पष्टीकरण सोधे जस्तो लाग्छ। म चाहिँ नि अब त्यो केन्द्रीय कमिटीको सदस्यमा छैन, त्यसैले केन्द्रीय कमिटीमा छैन म। तर मलाई लागेसम्म चाहिँ अपमानको कुरै छैन, त्यहाँ अधिकारको कुरा छ। अधिकारको कुरा छ। मतलब गरिएन, बरु रामबहादुर थापा बादललाई ल्याएर उहाँहरू राख्न खोज्ने, हाम्रा लागि ठाउँै नदिने, बैठक बोलाउनु भन्दा पनि बैठक नबोलाउने, बालुवाटार भन्दा बाहिर उहाँ जानै नचाहने, पार्टी कार्यालयमा उहाँ आउनै नचाहने, यसरी पनि निषेधको राजनीति गर्दा त पार्टी त दुर्घटनातिर हिँड्यो नि त। लाग्दैन तपाईँलाई? अब कहिलेकाहीँ मान्छेहरूले चाहँदै पनि दुर्घटना हुन्छ, नचाहँदै पनि होइन दुर्घटना हुन्छन्। तर कति कुराहरू चाहिँ दुर्घटना होस् भनेर चाहेपछि सायद यस्तै होला, होइन भने चाहिँ रामबहादुर थापा बादललाई कहाँ पठाउने त? यो दुर्घटना कसले चाहेको छ मलाई भन्नुहोस् त? प्रधानमन्त्रीको बढी जिम्मेवारी देखिन्छ भन्छन् उहाँहरू। उहाँ एकतै चाहनुहुन्न, उहाँ हामीलाई ठाउँ दिनै चाहनुहुन्न भने हामी कसरी चाहिँ त्यहाँ जाने? हाम्रो ठाउँ छैन, भएका पदहरू खाइदिने, कारबाहीमाथि कारबाही थोपार्ने, अनि त्यसपछि स्पष्टीकरणमाथि स्पष्टीकरण सोध्ने। अहिले पनि 2 दिनलाई थियो, फेरि पछि अलि 27 गतेसम्म उहाँहरूले यो हस्ताक्षर फिर्ता लिनुहोस् भनेर भन्नुभएको छ तपाईँको पार्टीले उहाँहरूलाई। यस्तो यो बाध्यात्मक परिस्थिति शर्तमाथि शर्त राख्दा त यो फ्लेक्सिबल भन्दा बढी अझ चाहिँ यो दूरी बढिरहेको जस्तो देखिन्छ क्या? होइन, पार्टीको आफ्नै सिद्धान्त हुन्छ, आफ्नै अनुशासन हुन्छ नि, अनुशासनमा हिँड्नु पर्यो। उहाँहरूले हिजो कसरी केपी ओलीलाई निकाल्नु भयो त साधारण सदस्यबाट होइन? त्यस कारण के आधारमा निकाल्नु भयो त? के थियो उहाँहरूलाई अधिकार? केपी ओलीलाई पार्टीबाट, नेकपाको साधारण सदस्यबाट निकाल्ने अधिकार के थियो त? तर केपी ओलीले त केही भन्नु भएन होइन? त्यसैले अब जे थियो बिर्सौँ। तपाईँले अघि भन्नुभयो बागमतीमा धेरै पानी बगिसक्यो, त्यसै कारणले गर्दाखेरि अब हिजो जे थियो बिर्सौँ।
कल्याण यसैमा छ जस्तो लाग्छ है मलाई चाहिँ। बिर्सौँ, तर अब यी विभिन्न कुराहरू हिजो के भए कस्तो भयो भने बिर्सेर हाम्रो पार्टीले सबै फिर्ता लिइसक्यो, अदालतले फिर्ता गर भनेपछि उहाँहरूको पद जस्ताको तस्तै छ। उहाँहरू आउनुहोस्, जति सक्यो चाँडो कोरोना नियन्त्रणमा आएपछि महाधिवेशन गरौँ, माधव नेपालज्यू अथवा कुनै अरू नेताज्यू अध्यक्ष हुनुहोस्, जित्नुहोस्, चुनावमा आउने हो क्यारे, जित्ने हो, जितेर देखाउनुहोस्, पार्टी बचाउनुहोस्, तपाईँहरूकै हातमा छ, तपाईँहरूकै पार्टी हो। पार्टी त फुटतिर हिँडिसक्यो नि। अब तपाईँले यसो अघि भनिरहँदा पनि मलाई पनि लाग्छ कि खास गरी दुईटा नेताको बिचमा चाहिँ अब तिक्तता त बढी नै सक्यो। यसमा अब कतातिर बढी उहाँहरू झुकिरहनु भएको छ त्यो पनि तपाईँले कविता मार्फत पनि केही कुराहरू सङ्केत पनि गर्नुभयो। अहिले हेर्ने हो भने पार्टी एकता गर्नका निम्ति प्रधानमन्त्री फ्लेक्जिबल भएको देखिन्छ, कहीँ देख्नुहुन्छ तपाईँ? जस्तो जेठ 2 मा फर्किने कुरामा 203 जना निर्वाचित नौ महाधिवेशनको केन्द्रीय कमिटीलाई 246 पुर्याउनु पर्ने कारण के 23 जना थपेर? होइन, किन नपुर्याउने, किन नथप्ने, के कारणले नथप्ने त ल भन्नुहोस् त। उहाँहरूले नेकपा माओवादी छोडेर उहाँहरूलाई कारवाही गरेर सांसदबाटै उहाँहरूलाई चाहिँ नेकपा माओवादीले निकालिसक्यो होइन। पार्टी प्रति प्रतिबद्ध भएर आइसक्नु भएपछि उहाँहरूलाई चाहिँ नराख्ने, उहाँहरूको कुरै नगरौँ, उहाँहरूलाई नराख्ने भन्ने त मलाई त लाग्दैन है कुनै पार्टीको पद्धति सिद्धान्त। नराख्ने पनि त भन्नुभएको छैन नि त, राख्ने, तर पहिले हामी बसौँ, हाम्रो घर हो, अदालतले जन्माइसकेपछि हामी त्यो घरमा फर्क्यौँ, त्यसपछि घरमा कसलाई ल्याउने नल्याउने, कुन ठाउँमा राख्ने, कुन कोठामा राख्ने, त्यो त पछि सल्लाह गर्ने कुरा हो नि त। त्यही कुराले पार्टीको एकता हुन सक्दैन भने सक्दैन होला, मिल्दैन होला। तपाईलाई लाग्छ त्यस्तो? मलाई त्यस्तो लाग्छ। भने प्रधानमन्त्री जेठ 2 मा फर्किन चाहनुहुन्न? जेठ 2 मा फर्किन चाहनुहुन्छ, तर माओवादीका साथीहरूलाई चाहिँ पर राखेर, हिजो उहाँलाई साथ दिने, हाम्रो पार्टीलाई साथ दिने व्यक्तिहरूलाई पर राखेर चाहिँ नि फेरि अर्को डोरबाट फेरि पछि भित्राम्ला भनेर उहाँले प्रधानमन्त्रीले त्यस्तो धोकादारी प्रधानमन्त्रीबाट हुन्छ जस्तो मलाई लाग्दैन। ओके, राइट, तपाईँले सही पोइन्ट भन्नुभयो। आज खास गरी यी 23 जना बिनाको प्रधानमन्त्री चाहिँ बैठक बोलाउन चाहनुहुन्न, तपाईँको ठेट भने स्टेट त्यही हो पोइन्ट होइन? होइन, उहाँहरू बिना चाहिँ उहाँहरूले अहिले पार्टीमा उहाँहरू बिनाको पार्टी प्रधानमन्त्रीले परिकल्पना गर्नु भएको छैन होला। अब यहाँनिर जस्तो अहिले दुईटा शर्त मैले देख्छु। उहाँहरू जेठ 2 मा मैले अघि भने शब्दमै फर्किन चाहनुहुन्छ। प्रधानमन्त्रीले अहिले के भन्नुभएको छ भने पार्टी एकता गर्ने भने यो तपाईँहरूले चाहिँ शेरबहादुर देउवा विपक्षी गठबन्धनको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउने ठाउँ जुन तपाईँहरूले हस्ताक्षर गर्नुभएको छ यो फिर्ता लिनुहोस् भन्ने कुरा गरिएको छ। यो कतिको उहाँहरूले न्यायसङ्गत काम गर्नुभयो र प्रधानमन्त्रीले राखेको प्रस्ताव कति सही हो? यो त संसदीय चरित्र नै होइन नि, होइन र? आफ्नै पार्टीको अध्यक्ष आफ्नै प्रधानमन्त्रीलाई अपमान गरेर अर्को पार्टीको नेतालाई, हाम्रो पार्टीको यस्तो वरिष्ठ नेताको नेतृत्वमा त्यति सांसदहरू गएर सही गरेर अर्को पार्टीकोलाई चाहिँ अदालतमासम्म पुर्याउनु भनेको यो त कुनै संसदीय प्रणाली नै होइन, यो पार्टीको चरित्र होइन। यो तपाईँलाई लाग्छ लाग्दैन प्रधानमन्त्रीले जुन पुस 5 गते गर्नुभयो त्यो पनि असंवैधानिक भनेर सर्वोच्चले फैसलै गर्यो, त्यसपछि जब उहाँले चाहिँ जेठको 6 गते या 5 गते राति जसरी उहाँले चाहिँ संसदलाई चाहिँ फेरि डेजुलेसन गर्नुभयो अर्थात् भङ्ग गर्नुभयो र चुनावतिर मात्रै उहाँ चाहिँ देशलाई लग्न खोजिरहँदा संविधानलाई च्यात्नुभयो, संसदलाई सिद्ध्याउन खोज्नुभयो, हाम्रो यो आयु नै खाइदिनु भयो, यो संसद बचाउनलाई हाम्रो हस्ताक्षर हो भनिरहँदा संसदीय व्यवस्थामा संविधानको धारा 76(5) ले चाहिँ स्वतन्त्र सांसदको रूपमा चाहिँ हैसियत दिन्छ भनेर उहाँहरूले तर्क राख्नुहुन्छ। भलै यो एमएस क्युरी र अदालतको फैसला आउन बाँकी छ, उहाँहरूले के फैसला गर्नुहुन्छ, तर प्रधानमन्त्री चाहिँ आज संसदलाई किन बारम्बार भङ्ग गर्दै हुनुहुन्छ, किन हतौडा हान्दै हुनुहुन्छ भन्नुहोस् त? ए अलोकतान्त्रिक चरित्र हो भने त को मान्छे चुनावमा जान्छ त? होइन, उसले त तानाशाह लादिहाल्छ नि देशमा, चुनाव चाहँदैन नि। हेर्नुहोस् न म्यानमारमा, होइन? त्यस कारणले गर्दाखेरि हामी त प्रजातान्त्रिक मूल्य मान्यतालाई, लोकतान्त्रिक मूल्य मान्यतालाई बचाइराख्नको लागि प्रधानमन्त्रीले जनतामा जाउँ भन्नुभयो नि। ल हिम्मत छ भने जाउँ न त जनतामा, किन यत्रो चाहिँ नि कोलाहल मचाउनु पर्यो, होइन? त्यस कारणले गर्दाखेरि कहिले पनि जनतामा जानु भनेको चाहिँ नि त्यो तानाशाह होइन, त्यो जनतामा जानु भनेको त्यसो त उहाँहरूले उदाहरण पनि दिनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्रले पनि चुनावको त ढोङ पिटेकै हो, तर त्यो चुनावमा हामी सहभागी भएनौँ। अहिले लोकतान्त्रिक गणतन्त्रमा आएर त्यस्तो कुरा गर्न मिल्छ उहाँहरूले आएर, होइन? त्यस कारणले त्यो बेलाको पूर्व राजाको बेलाको चुनाव र अहिलेको चुनावमा फरक छ नि। त्यसैले उहाँहरू मैले भनेको उहाँहरूले चुनावमा जान किन सबैलाई अप्ठ्यारो लागिरहेको छ, छक्क परिरहेको छ। संविधान त होइन, संविधान त 5 वर्षको अवधि हो प्रतिनिधि सभाको, त्यो बिचमै चाहिँ आगो लगाएर हिँड्न मिल्छ? काम गर्न मिलेन नि त, जुन अपेक्षा सरकारले राखेको थियो काम गर्ने अवसर, काम गर्न चाहिँ व्यवस्था तपाईले बुझे अनुसार केही अपवादहरू जुन घटनाक्रम देखिए यसमा अब न्याय निरूपण गर्ने न्यायिक प्रक्रियामा छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री अल्पमतमा परेपछि
संसदबाट बाटो प्रशस्त पारिसकेपछि पनि कुर्सीमा बसिरहन मिल्छ? कहाँ पर्नु भएको छ र अल्पमतमा? 92 मत तपाईँले देख्नु भएन? गत वैशाख 27 गते कति मत आएको थियो उहाँको पक्षमा? संसदले त्यसपछि उहाँले बाटो खुल्ला गरिदिनु भयो नि त। त्यसैले त राष्ट्रपतिज्यूले आह्वान गर्नुभयो। राष्ट्रपतिज्यूले आह्वान गरिसकेपछि देउवाज्यूले पनि पेश गर्नुभयो, प्रधानमन्त्रीज्यूले पनि पेश गर्नुभयो। प्रधानमन्त्रीले चाहिँ नि नेकपा एमालेको पेश गर्नुभयो, जनता समाजवादीबाट पेश गर्नुभयो। त्यसैले गर्दा हामी 153 मा पुग्यौँ। उहाँहरू कति पुग्नु भएको थियो? त्यसै कारणले गर्दा राजनीतिमा नैतिकता रह्यो र? यो जस्तो नैतिकता के हो त? के कुरा अनैतिक भएको छ ल भन्नुस् त? आफै अल्पमतमा पर्ने, बारम्बार आफूले गरेको निर्णय अदालतले उल्टाइरहने, अब अपमान पनि भइरहने। बारम्बार उल्टाएको छैन। कति निर्णय उल्टायो देख्नु भएन? मन्त्रीहरू भङ्ग, उहाँहरूले नियुक्ति गरेका मन्त्री फेरि बर्खास्त, कति धेरै निर्णय उहाँका त विपक्षमा, सरकारको विपक्षमा अदालतले फैसला गरेका छ नि। यति धेरै उहाँको विपक्षमा जनमत देखिन्छ। बौद्धिक सर्कल हेर्नुहोस्, आज विपक्षी गठबन्धन 5वटा दल एक ठाउँमा, उहाँ एक्लै बृहस्पति जस्तो देखिनु भएको छ। यस्तो विषम परिस्थितिमा बरु राष्ट्रलाई निकास दिन, तपाईँलाई टु बी अनेस्ट क्या, राष्ट्रलाई निकास दिन प्रधानमन्त्रीले बाटो प्रशस्त गरेर कुर्सीलाई छोड्न मिल्दैन, प्रधानमन्त्री छोडिदिनुहोस् भन्ने उहाँहरूको मागलाई किन चाहिँ चप्किराख्नु भएको के उहाँ प्रधानमन्त्री? तपाईँहरूलाई त्यस्तो लागेको कसरी लाग्न सक्यो? विधि सम्मत आउनुहोस् न त, लिनुहोस् त प्रधानमन्त्री। उहाँले भन्नुभएकै छ विधि सम्मत आउनु पर्यो होइन? त्यत्तिकै हिँड्दा हिँड्दै प्रधानमन्त्री छोड्ने कुरा आउँदैन। देश कसले चलाउँछ? कार्यकारी प्रधानमन्त्री भएको मुलुक होइन र यो? हामी संसदीय व्यवस्थामा छैनौँ र संसदीय व्यवस्थामा जहिले पनि सरकारले कुनै पनि पार्टीले नेतृत्व गरिरहेको, सत्ता चलाइरहेको छ भने त्यो सत्ता सञ्चालन गर्नको लागि जुन विश्वभरिको यो हाम्रो प्रणाली नै हो, त्यसैले उसले हर चाहिँ नि आफ्ना कदमहरू चाल्छ होइन? तर त्यो चाहिँ नि संविधान सम्मत हुनु पर्यो, त्यो लोकतन्त्र विपरीत हुनु भएन। त्यस कारणले प्रधानमन्त्रीले पनि होइन छोड्छु भन्नुभएको छ त, आउनुहोस् छोड्छु भन्नुभएको छ, तर कहाँ मिल्यो त? जस्तै नेकपा एमालेका सांसदहरू गएर उहाँ त गर्न मिलेन नि त, कङ्ग्रेसलाई त सपोर्ट गरेर राष्ट्रपतिज्यू कहाँ लगेर पेश गर्न त मिलेन नि त, कि छोडेर जानु पर्यो, स्वतन्त्र भएर जानु पर्यो? धाराको चाहिँ व्याख्या जसरी गरिरहनु भएको छ अब त्यो अदालतले गर्ला। त्यही त मैले त्यही भनेर अहिले यसो हेर्ने हो भने तपाईँलाई के लाग्छ? यो यत्रो जनमत, यत्रो यो विपक्षी गठबन्धनको घेराबन्दीमा प्रधानमन्त्री हुँदा प्रधानमन्त्री अत्यन्तै अलोकप्रिय हुनुभयो। उहाँ अरूको इसारामा, विशेषतः पूर्व 5 जना प्रधानमन्त्रीको वक्तव्य हामीले हेऱ्यौँ। उहाँहरू के भन्नुहुन्छ भने प्रधानमन्त्री आज विदेशीको इसारामा यो देशमा व्यवस्था खान खोज्दै हुनुहुन्छ। उहाँ प्रतिगमनतिर हिँड्नुभयो, राष्ट्रमा खतरा आयो, विशेषतः विदेशीहरूको बढी नै यहाँ इन्ट्रेस्ट देखियो, अर्थात् हस्तक्षेप भयो भन्नुहुन्छ उहाँहरू। विगतका प्रधानमन्त्रीहरूको इतिहास हेरौँ न त, उहाँहरूले के गर्नुभएको छ त राष्ट्रवाद, यो देशको राष्ट्रियताको लागि? कति राष्ट्रवादी हुनुहुन्छ, कुन मापनमा हुनुहुन्छ उहाँहरू हेरौँ न त। विज्ञप्ति निकाल्दैमा हुन्छ र को प्रधानमन्त्रीलाई के नामले सम्बोधन गर्छन् भन्ने पनि हेरौँ न। त्यस कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीहरूले विज्ञप्ति निकाल्दैमा घेराबन्दी पर्यो भने होइन, प्रधानमन्त्री केपी शर्मा ओली कसैको घेराबन्दीमा हुनुहुन्न के? यति अलोकप्रिय भन्नुभयो। कहाँ अलोकप्रिय हुनुहुन्छ? जाउँ न गाउँ गाउँमा जनतालाई सोधौँ, जनताले भन्छ कि कुन लोकप्रिय छ कुन अलोकप्रिय छ। 2-4वटा मिडियाले लेख्दैमा, 2-4वटा मिडियाले कसैलाई डिग आउट गरेर विरोधको लागि चाहिँ नि पुरा खोतल्दैमा, त्यो चाहिँ नि त्यो मान्छे एक्लो हुने, त्यो घेरामा परेको हुने, त्यो अलोकतान्त्रिक हुने होइन, त्यो तानाशाह हुने, त्यस्तो कुरा होइन। जनताले बताउँछन् कि को मान्छे लोकप्रिय छ, को अलोकप्रिय छ। प्रधानमन्त्री यति दृढताका साथ तपाईँ आज प्रधानमन्त्रीको पक्षमा देखिरहँदा कोमल ओलीज्यू, मानिज्यू, मलाई यहाँ लाग्छ होइन, मैले प्रधानमन्त्रीलाई हुँदै होइन, त्यसो भए उहाँले गरेका हरेक कदम सही हो होइन। केही कुराहरू अब मान्छेबाट सत्तामा बसेको बेलामा सानातिना गल्तीहरू हुन्छन्। स्वयं प्रधानमन्त्रीले नचाहँदै पनि कहिलेकाहीँ राजनीतिमा चाहिँ भइहाल्छ। तर ब्लन्डर के भएको छ? तपाईँ राष्ट्रिय सभामा पुगिरहँदा होस् या प्रतिनिधि सभामा यत्रो जनमत 121 तपाईँहरूसँग 53 जना उहाँहरूको लयर, कति धेरै तपाईँहरू एक ठाउँमा हुँदा त ठुलै जमात हो नि त। 275 अहिले पनि हामी 121औं संसदमा हाम्रो सबैभन्दा ठुलो पार्टी हो अनि राष्ट्रिय सभामा पनि हामी आज यति अल्पमतमा उहाँ पर्नुभयो। अब पनि नैतिकताको कुरा गर्ने, अझ पनि म पपुलर छु भनेर के अल्पमतमा पर्नु भएको छ त? हामी अझै केपी ओलीसँग यदि मैले अहिले यहाँ कुरा गर्दाखेरि माधव नेपालज्यूपट्टि गएका मान्यज्यूहरूको नेताहरूको कुरा नगर्ने हो भने
सङ्ख्यै हेर्ने हो भने केपी ओलीसँग अहिले पनि 92-95 सांसदै हुनुहुन्छ नि यदि पुनर्स्थापना भएछ भने पनि। त्यसैले उहाँ चाहिँ नि अल्पमतमा परेको नभन्नु न, कसरी अल्पमतमा पर्नु भएको छ र? देशलाई बन्धक बनाइराख्ने त त्यसो भए त्यही त चुनावमा जाउँ न त, चुनावमा जाउँ, निकास हुन्छ। जनताले त अवश्य पनि मन परेको रहेछ भने भोट दिन्छन्, मन परेको रहेनछ भने भोट दिँदैनन्। उहाँले त्यही भन्नुभएको छ प्रधानमन्त्रीले। एकचोटि यो तपाईँले लगाएको मान्य सांसदको यो तपाईँको लोगो या एक किसिमको तपाईँको सम्मानलाई अलिकति टाढा राखेर कुरा गर्ने हो भने एज अ इन्डिभिजुअल पब्लिकको रूपमा अहिलेको राजनीतिलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ? बडो दुर्भाग्यपूर्ण स्थितिमा छौँ हामी। नेपाली जनताले यस्तो अपेक्षा गरेका थिएनन्। राजनीतिलेबाट जुन किसिमको अपेक्षा जनताले राखेका थिए, समृद्धिको जुन किसिमको संविधानले हामीलाई चाहिँ कोट गरेको थियो, जनताको लागि यो कानुनहरू हामी निर्माण गर्छौँ भनेर, त्यो नबन्ने स्थिति आयो। समृद्धिको लागि मुलुकले एउटा ट्र्याक लिइसकेको थियो, त्यो ट्र्याक अवरुद्ध भएको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो राजनीतिक दलका केही नेताहरूले गर्दाखेरि हामी जुन मार्गमा जसरी हामी अगाडि बढ्नुपर्ने हो बढ्न सकेनौँ। दुर्भाग्यपूर्ण स्थिति छ। जनताको अनुहार एज अ पब्लिकको रूपमा जनतामा के बितिरहेको छ हामीले कहिले सोचेका छौँ? तपाईँहरू राजनीति गरिरहँदा चिल्लो गाडीमा हिँड्नुहुन्छ, एसीमा बस्नुहुन्छ, मिठो मसिनो खानुहुन्छ, तपाईँहरू सुखशैल ऐसाराम राम्रै होला किनभने फेसिलिटेट तपाईँहरूको लाइफ हुन्छ। तर पब्लिकले यसो जज गर्ने हो, पब्लिकलाई हेर्ने हो भने यो देशका जनताले यो 70 वर्षमा पाएका सबै उपलब्धिहरूलाई हामीले विभिन्न किसिमका एक्सपेरिमेन्ट भनौँ या एज अ हामीले चाहिँ गर्ने प्रयोगशालाको रूपमा चाहिँ जहिले पनि हामी नेपाली जनताले के पायौँ? त्यही भनेको म पनि त्यही सोच्छु। हामी सँगसँगैका मुलुकहरू कति समृद्ध भइसके। छेउमै हेरौँ भारत कता पुग्न लागिसक्यो। चीन अहिले विश्वमै अर्थतन्त्र यति माथि पुर्याइरहेछ कि ऊ अब पहिलो नम्बरमा आउने स्थितिमा छ। अनि तर हामी चाहिँ दिनानुदिन औषधिको लागि हामीले भिख माग्नुपर्छ। अहिले पनि खानको लागि होइन, पूर्वाधार निर्माण गर्नु पर्यो लागि पनि हामीले विकास निर्माणको लागि पनि विदेशीसँग सहायता माग्नुपर्छ होइन। हाम्रो औषधि उपचार स्वास्थ्यको लागि होस् जेको लागि पनि हामीले अरूसँग सहयोग माग्नुपर्छ। कस्तो स्थितिमा छौँ हामी? 70 वर्षको इतिहासमा यही अन्त्य गर्नको लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा भिजन ल्याउनु भयो, मिसनका साथ उभिनु भयो कि हामी अब यसरी जानुपर्छ। अहिलेसम्म राजनीतिक स्थिरता नभएका कारणले हामी समृद्धिमा पुग्न सकेनौँ। अब हाम्रा अन्य राजनीतिक परिवर्तनहरू सकिए, लोकतान्त्रिक गणतन्त्र आयो, नयाँ संविधान सभाबाट बन्यो। त्यसकारणले गर्दा अब हामीले राजनीतिक स्थायित्वबाट मुलुकलाई समृद्ध बनाउनु पर्छ है। सिर्फ विकास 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 भन्ने सोचेर उहाँले चाहिँ नेकपा माओवादीसँग उहाँले चाहिँ एकीकरण एउटा चाहिँ दुवैजना सँगै हिँड्ने कमिटमेन्ट गर्नुभयो र हामी त्यसरी नै दुईटा पार्टी एक भयौँ। तर हुँदा हुँदा बिचमा आइसकेपछि अब विभिन्न हडल्सहरू आए होइन। काम गर्न नदिने, आजै कुर्सी छोड, भोलि कुर्सी छोड, पर्सि कुर्सी छोडको कुरा आयो। त्यसपछि के गर्ने भन्नुहोस् त? त्यसैले गर्दाखेरि अवस्था यस्तरी हो के नेपाली जनता। अहिलेको यो परिस्थितिमा नेपालका सबै दल दोषी हुन्? राजनीति बढी दोषी छ। किनभने नीति निर्माण गर्ने भनेको राजनीतिले नै हो होइन। त्यसैले गर्दाखेरि राजनीतिक स्थायित्व मुलुकको समृद्धिका लागि एकदम आवश्यक छ। जनताले जहिले पनि यो राजनीतिलाई परिवर्तन गर्दै गए, व्यवस्था परिवर्तन गर्दै गए, तर नेता भने तिनै परिरहे। एज मैले अझ यसो फ्रिलान्सरको रूपमा हेर्ने हो भने 2046 सालपछिको अनुहार अहिले पनि हामी नेपाली राजनीतिको फ्रन्ट लाइनमा देख्छौँ। यस नेपाली जनताले आज जहिले पनि सराप्ने, गाली गर्ने, एज उहाँहरूले चाहिँ दुखेसो पोख्नुहुन्छ कि यो देशमा नेताहरूले बिगारे। तपाईँलाई लाग्छ लाग्दैन पब्लिकको रूपमा सोच्ने भने? नेताले मात्रै बिगारेका होइनन्, जनता पनि यसमा चाहिँ नि यसको जिम्मेवारी जनताले पनि लिनुपर्छ। जनताले के बिगारे? कर दिएनन् कि भोट दिएनन् कि के दिएनन्? तपाईहरुलाई के पुर्यायो? तर के हो भने नि नेता पनि अब एकैचोटि नेता बन्दैन नि, उसले धेरै लगानी गरेको हुन्छ कि राजनीतिमा उसको धेरै लगानी हुन्छ। उसले सेवाकोमा होस्, नीति बनाउने कुरामा होस्, हरेक कुरामा नेता त्यसै नेता बनेको हुँदैन। पहाड त्यसै पहाड बन्दैन नि, हिरा त्यसै हिरा बन्दैन नि। त्यसलाई पनि पहाड बन्नलाई 5000 वर्ष लाग्यो होला। जवाहरीले हिरालाई पनि धेरै घोट्नु
हुनुपर्छ अनि हिरा भन्छ। नेतृत्व भने पनि त्यस्तै हो, नेता पनि त्यत्तिकै बन्दैन र पुरानो नेता हो भनेर त्यसलाई त्यसै चटक्क फाल्नु हुँदैन। उसको आदर्श हुन्छ, उसको सिद्धान्त हुन्छ, उसले चाहिँ लिड गर्छ र एउटा नयाँ दिशा निर्देश गर्छ कि सोसाइटीलाई। त्यस कारणले हामीले नेता भनेको कारण त्यो हो, लिडर भनेको कारण त्यो हो। त्यसै कारणले गर्दाखेरि हाम्रा नेताहरू सबै खराबै पनि होइन, तर परिस्थिति यस्तो आयो कि राजनीति भनेपछि मान्छेले यहाँ नाक खुम्चाउने फोहोरी खेल भन्ने आयो। ल भन्नुहोस् नवराजी, तपाईँ आफैलाई राजनीति गर्ने मन छ त? तपाईँ समय दिन सक्नुहुन्छ त? चाहनुहुन्छ त? चाहनुहुन्न नि। नेपाली जनताले पनि खोज्ने कसलाई हो त अब? यही नेकपा एमाले, यही नेपाली कङ्ग्रेस, नेकपा माओवादी अथवा जसपाहरू भनौँ अथवा राप्रपा भनौँ, होइन? अब अलिअलि आउन लागिरहेको थियो युथहरूको एकदम पार्टी भनेर भनिरहेको थियो हाम्रो विवेकशील साझा पार्टीहरू, होइन? त्यस कारणले गर्दा नेपाली जनताले पनि कसलाई रोज्ने त? त्यसमध्येमा बेटर खोज्ने न हो, होइन? ती पार्टीहरू मध्येको उनीहरूले बेटर खोज्ने हो र विगतमा कसले दिइराखेको छ, कसले इमान्दारिता निभाइराखेको छ त्यही हेरेर भोट हाल्ने त हो जनताले। अब ठिक छ, म राइट पोइन्टमा तपाईँ पुग्नु भएको छ। अब म तपाईँको राजनीति भविष्य र राजनीतिको इन्ट्रीको सवालमा रहेर कुराकानी गर्दैछु। तपाईँले यी भनिरहँदा, विकल्पै खोजिरहँदा तपाईँको इन्ट्री तत्कालीन रूपमा तपाईँ पञ्चायत हुँदै पञ्चहरूको सँगसँगै एउटा राज संस्थाप्रति आस्थावान हुँदै तपाईँ पछिल्लो समय राप्रपामा इन्ट्री गर्नुभयो कि यी दलहरू साँच्चीकै फेलियर हुन् र राज संस्था या हिन्दू राष्ट्र पक्षधर पार्टी नै मेरो फेभरेट हो या मलाई आस्था लाग्यो, तपाईँ जानुभयो, आस्था सबैलाई हुन्छ, जान पाइयो। अब भन्नुहोस्, तपाईँले हिजो गरेको निर्णय र आज तपाईँले रोजेको पार्टीमा के विकल्प रोजिरहँदाखेरि आज यो विकल्प रोज्नु थियो भने हिजो त्यो विकल्प किन रोज्नु भएको थियो? राप्रपा यस, यस्तो हुन्छ, म एउटा पहिलादेखि नै नवराजी म अलि राष्ट्रवादी सोचको मान्छे छु, होइन? त्यसैले म जहाँ जाँदाखेरि पनि, चाहे सङ्गीतमा होस्, चाहे खेलकुदमा होस्, चाहे पत्रकारितामा होस्, कहिले पनि मेरो हृदयबाट, मेरो मानसपटलबाट राष्ट्रियता भन्ने कुरा बाहिर जाँदैन। त्यसैले गर्दाखेरि चाहिँ म एउटा राष्ट्रवादी सोचको मान्छे हुँ, छु र रहनेछु। त्यसैले मलाई यसो लागेको थियो त्यो बेलामा सुरुमा कि म रेडियो नेपालको एउटा स्थायी कर्मचारी थिएँ, समाचारमा काम गर्थेँ। त्यसले गर्दाखेरि मैले छोडेर राप्रपामा गएँ। राप्रपामा फागुन 6 गते राजीनामा दिएँ, 7 गते म चुनाव लडेँ, म सबैभन्दा बढी मत ल्याएर पनि जितेँ। मैले राप्रपा पनि हेरेँ 5-6 महिना, होइन? 5-6 महिनामा राजनीतिमा कौन सा ठुलो भूमिकामा म प्रवेश गरिसकेका हुन्छु र, होइन? त्यस कारणले म चाहिँ नि गइसकेपछि मलाई यसो लाग्यो, अनि मलाई चाहिँ नेकपा एमाले पार्टीसँग मेरो अलिकति दाङमै मेरो साथीभाइहरूसँग कुराकानी भयो, बडो चाहिँ नि राजनीतिक वार्ता भयो, होइन? एउटा जनाधार भएको, राष्ट्रवादी सोच भएको नेताले नेतृत्व गरिरहेको, नीति पनि राम्रो भएको, होइन? हाम्रो यो देशको जनताको लागि आवश्यक परिमार्जित बहुदलीय जनवादलाई स्वीकार गरेको भन्ने लाग्यो। केपी ओलीज्यूले चाहिँ नि ल तपाईँ जस्तो मान्छेलाई भन्नुभयो, म भन्दैछु या बालापन थियो हिजो राप्रपा, किनभने तपाईँ राष्ट्रवादी हो भनेपछि त राष्ट्रवादिताको सवालमा कुरा गर्नु पर्यो। एउटा विचार सिद्धान्तलाई अँगालेर आत्मसात गरेर हिँडेको मान्छे अचानक यु टर्न भएर एमाले पुगिरहँदा मैले प्रश्न राख्दा र सामाजिक सञ्जालमा हामीलाई हेरिरहँदा कोमल ओली अवसरवादी हो भने के हुन्छ? होइन, म के अवसर लिएर, मैले राप्रपामा के अवसर लिएर, होइन? त्यस कारणले होइन, यहाँ कयौँ हामी देखिरहेछौँ नि, अब नामै नलिउँ, होइन? पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर, पूर्व मन्त्रीहरूदेखि लिएर, पूर्व सांसदहरूदेखि लिएर, वरिष्ठ नेताहरूदेखि लिएर यो पार्टीबाट त्यो पार्टीहरू त गरिरहनु भएको छ नि। पञ्चायतमै हुनुहुन्थ्यो हिजो काङ्ग्रेसका कति नेताहरू, अहिले नेपाली कङ्ग्रेसमा हुनुहुन्छ, कति काङ्ग्रेसमा हुनुहुन्थ्यो, अहिले चाहिँ नि काङ्ग्रेस छोडेर आफ्नै पार्टीहरू खोलिरहनु भएको छ, होइन? त्यस कारणले गर्दाखेरि ठुलो राजनीतिक अनुभव हासिल गरेर धेरै वर्ष बिताएर पनि उहाँहरूले पार्टी छोडेर, होइन, अरू पार्टीहरूमा गइरहनु भएको छ। मेरो कुरा त यसमा के आउँछ जस्तो मलाई लाग्दैन। कहाँ म अवसरवादी हुने? अनि पछि मैले चाहिँ सोचेँ कि मलाई यो पार्टी ठिक छ भन्ने लाग्यो। के देखेर जानुभयो तपाईले? होइन, म एउटा प्रगतिशील राजनीतिमा अवसर पनि चाहिन्छ, होइन? चाहिन्छ। त्यसैले म चाहिँ अवसरवादी भन्दा पनि मैले सेवा भावको छु। मलाई यो पार्टी ठिक छ। आइसक्नु भयो, म त्यो लगातार पोइन्टमा आइरहेको छु, तपाईँ ठ्याक्कै टेकिरहनु भएको छ। हिजो तपाईँले कल्पना गरेको रेडियो नेपालमा एज अ जर्नलिस्ट, एज अ तपाईँ पत्रकारको रूपमा, जनताको सेवकको रूपमा र एउटा भनौँ न वाचडगको रूपमा हेरिरहँदा तपाईँले सोचेको राजनीति, म यो तस्बिर एज अ पिक्चर तपाईँले इमेजिन गरे अनुसार तपाईँ ट्र्याकमा आएर हिँड्नुभयो। नेपालको राजनीति म यस्तो बनाउँछु, मेरो इन्ट्री यो हुन्छ, म जनताको सेवा गर्छु भनेर जानुभएको थियो।
यो झन्डै 3.25 वर्ष तपाईँको यो कार्यकालको अब केही महिना बाँकी छ, 4 वर्षमा तपाईँको कार्यकाल सकिँदैछ। तपाईँले जनताको लागि के गर्नुभयो राजनीतिमा आएर? धेरै कुराहरू गरेँ। हामीले चाहिँ नयाँ संविधान आइसकेपछि हामीले धेरै नयाँ कानुनहरू बनाउनु पर्ने थियो। ती कानुनहरू बनाउने कुरामा मेरो पूर्ण सहभागिता रह्यो। मैले हरेक कानुनहरू विधेयकहरू आउँदाखेरि एकदम मसिनोसँग त्यसलाई म अध्ययन गर्छु र तीभित्र भएका सच्याउनु पर्ने कुराहरूमा मैले जहिले संशोधन राख्छु। अनि मैले संशोधन राखेर जहिले पनि मैले चाहिँ ती विषयहरूमा म डिस्कसमा जान्छु, म जहिले पनि डिबेटमा म उपस्थित हुन्छु। त्यसपछि चाहिँ ती सच्याउनु पर्ने कुराहरूमा मेरो कारणले गर्दाखेरि कति धेरै कुराहरू सुधार भएका पनि छन्। मेरो सहभागिता एउटा त्यो हो, किनभने मलाई जिम्मेवारी दिएको भनेको चाहिँ कानुन निर्माण गर्ने चाहिँ मेरो प्रमुख दायित्व हो। अब आउने जेनेरेसनलाई चाहिँ मैले अहिले आज भोलिको लागि व्यक्तिगत स्वार्थको लागि होइन, यो भनेको चाहिँ जेनेरेसन बाई जेनेरेसन युगको लागि चाहिने चिज हो कानुन भनेको चाहिँ। त्यस्तो कारणले गर्दा मेरो धर्म होइन, मेरो धर्म त्यो हो। त्यसकारण मैले इमान्दारितापूर्वक मैले त्यो धर्म निर्वाह गरेँ पहिलो। दोस्रो कुरा चाहिँ म प्रदेश सभाका सदस्यहरू र गाउँपालिका र नगरपालिकाका प्रमुख उपप्रमुखहरूबाट चयन भएर आएको मान्छे हो। त्यसकारण मेरो उत्तरदायित्व प्रदेश सरकार र स्थानीय तहप्रति हुन्छ, स्थानीय सरकारप्रति। त्यसकारणले गर्दा म बडो अब्जर्भेसन म गर्छु, सहभागी छु, चाहे प्रदेशका एक्टिभिटिजहरू हुन् चाहे स्थानीय तहहरूका एक्टिभिटिजहरूमा। उहाँहरूको आवाजलाई केन्द्रसम्म ल्याउने, यहाँसम्म कानुनहरू किन बनेनन् भनेर आवाज उठाउने संसदमा र त्यसलाई चाहिँ बढी उत्तरदायी बनाउने, जिम्मेवारी बोध गराउनेमा चाहिँ मैले एकदम अहम भूमिका निर्वाह गरिरहेको छु। त्यो मेरो अर्को एउटा धर्म हो, त्यो निर्वाह गरिरहेको छु। अर्को मेरो निर्वाचन मेरो आफ्नो क्षेत्र दाङमा विकास निर्माणका लागि मैले बाटाहरूको योजनाहरू पारेको छु, मैले पुलेसाहरू पारेको छु, मैले पुलहरू पारेको छु, खाने पानी झोलुङ्गे पुल, ठुला मोटोरेबल पुलहरू। कार्यक्रम हेरेर दाङको जनतालाई म आग्रह गर्न चाहन्छु टेलिभिजन मार्फत के साँच्चीकै कोमल ओलीजीले यति काम गर्नु भएको छ, तपाईँहरू जज गर्नु होला। अब मलाई एउटा यहाँनिर बडो मजाको प्रश्न निर्माणका प्रक्रिया ठिक छ, उहाँहरूले जज गर्नुहुन्छ दाङको जनताले। एज अ बाहिर बसेर हिजो एउटा पेसा अँगालिरहँदा र हामीले हेर्ने कुनै पिक्चर एज अ मुभीमा चाहिँ पोलिटिक्स सम्बन्धीको मुभी हेऱ्यो भने दमदार इन्ट्री हुन्छ। हामी त्यो नायक फिल्ममा भनौँ अनिल कपुरलाई हेरे जस्तो तपाईँलाई पनि त्यो लागेर सायद राजनीतिमा आउनु भएको थियो कि के सोचेर आउनु भएको थियो मलाई थाहा छैन। तर तपाईँले धेरै ठाउँमा तपाईँको अन्तर्वार्ता हेर्दा तपाईँको आफ्नै आफ्नै तर्क छन्। तर म आज तपाईँलाई सोध्न चाहन्छु, मैले जान्न चाहेको विषय, आम जनताले पनि यो विषयलाई बडो कौतूहलताका साथ केही विषयहरू तपाईँबाट सुन्न चाहन्। तपाईँले सोचेको आज गरेको कामबाट तपाईँले गर्न चाहेको पोलिटिक्स यही हो? तपाईँ खुसी हुनुहुन्छ, सेटिस्फाई हुनुहुन्छ अहिले आफूले गरेको पोलिटिक्स र हिजो सोचेको पोलिटिक्स म यो गर्न चाहन्छु भन्ने जुन सपना बोकेर राजनीतिमा आउनु भएको थियो, तपाईँ आर यु सेटिस्फाई? एउटा व्यक्तिले मात्र सबै कामहरू गर्न सक्दैन। हामीले चाहिँ जहिले पनि अरूमा विश्वास गर्नुपर्छ। तपाईले पत्रकारितामा राम्रोसँग आफ्नो क्षेत्रको निर्वाह गर्नु पर्यो। मैले राजनीतिमा इमानदारीपूर्वक मैले आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। इन्जिनियरले आफ्नो काम गर्नु पर्यो, ठेकदारले ठेक्काको काममा बाटोघाटो बनाउनु पर्यो, प्राविधिकले हेर्नु पर्यो। त्यसकारणले सबैले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। हामीमा कमजोरी देखिएको मुख्य रूपमा नीतिमा छैन, कार्यान्वयनमा छ। कानुन प्रशस्त छन्, कार्यान्वयन बन्दैन, जिम्मेवारी कोहीले लिँदैन हैन। त्यसकारणले गर्दा ब्युरोक्रेसीमा पनि समस्या छ। त्यसैले राजनीतिले मात्रै सबै कुरा बन्ने हैन। तपाईले बाटोमा जाँदा जाँदै अहिले सार्वजनिक ठाउँमा चुरोट खान पाइँदैन भनेछ, चुरोट खाएर तपाईले फत्त फाल्नु भएन। कसैले फालेपछि तपाईले महोदय यो चुरोट उठाउनुस् भन्ने तपाईले भन्ने हिम्मत गर्नु पर्यो। हरेक व्यक्तिले आफ्नो जिम्मेवारी निर्वाह गर्नु पर्यो नि। मुलुक सबैलाई लाग्यो त अब एक्लैले मैले सोचे जस्तो हुँदैन रहेछ लाग्यो, यो त टिम वर्क रहेछ, यहाँ त तिगडमबाजी चल्दो रहेछ लाग्यो त अब राजनीतिमा एन्ट्री गरेपछि। टिम वर्क हो, राजनीतिमा पनि टिम वर्क हो र व्यक्ति कसैले पनि गर्न सक्दैन र व्यक्तिले चाहिँ एउटा नेतृत्व गर्न सक्छ हैन इन्स्टिट्युसनलाई। तर हामी सबै मिलेर त्यो इन्स्टिट्युसनलाई बलियो बनाउने हो। हामी सबैको इन्स्टिट्युसन भनेको चाहिँ नि संस्था भनेको देश हो, देश र जनता, हामी जनता भनेका चाहिँ नि इन्स्टिट्युसनका मेम्बरहरू हौँ। त्यसकारणले सबैको अहम भूमिका त्यस्तै हुन्छ। त्यसैले म एक्लै सुपेरियर म इन्ट्री गरेर ड्याङ यसरी हैन क्यामेरामा हामी हेर्छौँ नि। म राजनीति फिल्म खेलेर मेरो अन्तिम राजनीति हो फिल्म हैन। राजनीति फिल्म खेल्दाखेरि नै मलाई यसो, किनभने राजनीतिसँग त म नवराजी धेरै पहिलादेखि नजिकमा छु। जब मैले रेडियो नेपालमा 50 सालदेखि काम गरेँ त्यो बेलादेखि देशमा अस्थिरता त छ नि। हरेक दिन म त त्यही सपना देखेर आउनुभयो, तर त्यो सपना आज पूरा भयो भन्ने कुरा के हो। त्यही सपना
म राजनीतिमा आएर यसमा केही मैले योगदान गर्न सक्छु कि भन्ने चाहिँ मेरो थियो, छ, रहन्छ। म यसमा केही म तलमाथि त्यही अनुसार तपाईँ सेटिस्फाई हुनुभयो कि भएन भने? सन्तुष्ट छु, गरिराखेको छु होइन, मेरो तर्फबाट गर्ने गरिराखेको छु। अब म राजनीतिमा आएर यो ठाउँमा पुगेर मैले चाहिँ अहिले हिम्मत हारे अथवा ओहो यस्तो नकारात्मक रहेछ, यो त फोहोरी खेल रहेछ भने अरू मान्छेहरू अरू जेनेरेसनले के भन्छ भन्नुहोस् त। ल ठिक छ। अब एउटा अर्कै यस्तै प्रश्न, राजनीति भन्ने कुरा चाहिँ एकदम सुन्दर चिज हो है नवराजी। मैले तपाईँलाई अघि तपाईँ आउनुहुन्छ भने सोधेँ, तपाईँहरू जस्तो अब नयाँ युवाहरूको राजनीतिमा इन्ट्री हुन जरुरी छ कि? सबैले चाहन्छन्, तर फोहोर पोखरीमा कसले आफै डुबुल्की हान्छ र कसले आफै पौडिन जान्छ र जसले नयाँ भिजन दिन सक्छ होइन। अहिले अब हामी डिजिटलाइज युग भयो नि, वर्ल्ड छ नि हाम्रो, ग्लोबलाइज भइसक्यो, ग्लोबलाइज त भयो तर डिजिटलाइज पनि भइसक्यो। त्यसकारणले अब टेक्नोलोजीले एउटा यो फोनभित्र विश्व संसार आइसक्यो, यहीँबाट हामीले विश्वलाई चलाउन सक्ने भइसक्यौँ भनेपछि त अब हामीलाई त्यो क्यापासिटी भएको जेनेरेसन चाहियो नि पोलिटिक्समा पनि। त्यसै कारणले यहाँहरू जस्ता पनि भने कि अहिलेको जेनेरेसन या अहिलेका नेताहरू फेलियर हो होइन, तमाम युवाहरूको इन्ट्री जरुरी छ कि। इन्ट्री आए पनि त ठाउँ छैन नि त। अब हेर्नुहोस् अहिले पनि कति सक्षम, कति भिजनरी सबै कुराहरू भएकोले पनि त स्पेस त पाएको छैन नि त। आफूले स्पेस लिने हो, त्यो त इन्ट्री गरेर कसैले ल तिमी ठिक छौ भनेर कसैले दयाको उसमा दिएको उपहार दिएर लिएर मान्छे कहिले पनि त्यसले नेतृत्व गर्न सक्दैन। उभिने हो आफ्नो ठाउँ बनाउने हो होइन, त्यहीँबाट सुरुवात गर्ने हो, मुभ हुने हो अगाडि। त्यस कारणले फेलियर भइएला, त्यो फेलियरले उसलाई सिकाउँछ, अझ बलियो बनाउँछ। ओके, अब यो झन्डै 3-4 वर्ष तपाईँको अनुभव नेपाली राजनीतिको जति धेरै तपाईँले चिन्नुभयो, जान्नुभयो, अध्ययन गर्नुभयो, अनुभवले तपाईँलाई निखार्यो। नेपालको राजनीतिको समस्या चाहिँ के रहेछ त? के पाउनुभयो तपाईँले? हाम्रोमा धेरै समस्याहरू छन् राजनीतिमा होइन। अब भनिहाल्यौँ नि, हामीले पार्टीमा सिद्धान्त एउटै भए पनि, विचार एउटै भए पनि होइन, आत्मा एउटै हुन सकेका छैन। पार्टी एकीकरण त गऱ्यौँ माओवादी र एमालेसँग होइन, नेकपा भयो हाम्रो, तर पनि सबैको मन एउटै भइरहेको थिएन। त्यसै कारणले यहाँ धेरै व्यक्तिगत समस्याहरू छन्, राजनीतिक समस्याहरू छन्, इगोका समस्याहरू छन्, धेरै समस्याहरू छन्। एज अ म युथ एउटा देशको सपना हेरिरहेको, तपाईँहरू देश बनाउन हिँडेको मान्छे, खाडीमा देशलाई रेमिटेन्स पठाएर पनि देशलाई माया गर्नेहरूको एउटै प्रश्न, यो देश किन बनेन? के कति कारणले बनेन? कसका कारणले बनेन? जहिले पनि हामी चाहिँ देश बनेन, देश बनाउँछु तपाईँहरू सपना दिइरहने, हामी देश बन्छ कि भनेर हेरिरहनेको बिचमा चाहिँ के कुराले चाहिँ रोक्या रहेछ? देश बन्दै थियो, अब चाहिँ अहिले चाहिँ देश बन्दै थियो। सरकारले पनि एउटा भिजन लिइराखेको थियो। हामी एउटा अब दिगो समस्या समाधान भयो, दिगो रूपमा राजनीतिक समस्या समाधान भयो भन्ने हामीले विश्वास पनि गरेका थियौँ। नेपाली जनताले त्यसरी आफ्नो मत जाहेर पनि गर्नुभएको थियो, तर पनि त्यसो हुन सकेन। त्यही कारणले गर्दाखेरि उहाँले त्यसो भन्नुहुन्छ, तर केही हदसम्म उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ। उहाँहरू पनि यहाँ बसेर दुःख गर्नु पर्यो, आफ्नो मुलुक बनाउनु पर्यो होइन। सधैँभरि उमेर हुँदाखेरि पाखुरीमा बल, मस्तिष्कमा चाहिँ नि नयाँ भिजन दिन सक्ने बेलामा विदेशमा गएर परिवारबाट टाढा भएर मलाई त केही हामीलाई राज्यले दिएन भनेर होइन, उहाँहरूले यहीँ अहिले मात्रै होइन विगत केही वर्षदेखि नै सरकारले युथहरूका लागि, युवाहरूका लागि स्वरोजगारका विभिन्न प्लटहरू ल्याएको छ। अनि देश बनोस् हामी सपना देखिरहेका छौँ। अन्त्यमा जाँदा जाँदै कोमलजी म थोरै एउटा यहाँलाई रिक्वेस्ट पनि गरौँला एकैछिनमा, तर यतिखेर मान्छेले भन्छन् व्यवस्था जाँदैछ, यत्रो लामो त्याग तपस्या, यत्रो सङ्घर्ष बलिदानीबाट ल्यायौँ नेपाली जनताले, जहिले पनि अघि पनि मैले कोट्याइरहेको थिएँ, सङ्घर्ष बलिदानी हामी गरिरहने व्यवस्थालाई एउटा एक्सपेरिमेन्ट गरिरहने, तर नेपाली जनता कहिल्यै सुखी नहुने, कहिल्यै खुसी नहुने यस्तो परिस्थितिबाट फेरि यो ल्याएको व्यवस्था यो फाल्ने जस्तो सिनेरियो, एक किसिमको पिक्चर, यो क्रिटिकल सिचुएसनमा अबको राजनीति के हुन्छ जस्तो लाग्दैछ यहाँलाई? मलाई त व्यवस्था जाँदैछ जस्तो त लाग्दैन। तर भन्छन् त बाहिर मान्छेहरूले किन यत्रो कोकाहाल छ, किन यति धेरै बबन्डर मचाइरहनु भएको छ, उहाँहरू जोर जोरले कराइरहनु भएको छ व्यवस्था फाल्दैछ भनेर। त्यही म आश्चर्य पर्छु कि यहाँका बुद्धिजीवीहरू होइन, यहाँका विभिन्न मिडियाहरू
उहाँहरूले चाहिँ केपी ओलीले व्यवस्था फाल्दैछ भनेर लेखिरहनु भएको छ, बोलिरहनु भएको म सुन्छु। मलाई त आश्चर्य लागिराखेको छ, किनभने व्यवस्था फाल्ने मान्छेले कहिले पनि यस्तो एक प्रकारको जनताको नासो जनतामा सुम्पिन चाहँदैन थियो होला। त्यसैले अब कोरोनाको कहरले गर्दाखेरि, कोरोनाको महाविपत्तिले गर्दाखेरि अहिले मान्छेहरूले चुनावमा भोट हाल्न सक्दैनन्। यस्तो बेलामा के चुनाव गर्न लागेको भनेको पनि सुनिन्छ हैन। त भोट हाल्दाखेरि त हामी भोट दिन जाँदासम्म त मलाई लाग्छ सरकारले अब आजैदेखि पनि सेकेन्ड लटको सुरु भइसक्यो, खोप सुरु गरिसकेको छ। त्यसै कारणले गर्दाखेरि मलाई लाग्दैन केपी ओलीबाट, अरूबाट त व्यवस्था रहन्छ रहँदैन मलाई विश्वास छैन, थाहा छैन। तर केपी शर्मा ओलीबाट चाहिँ व्यवस्थामा कुनै खतरा छैन। यो चाहिँ राजनीति पनि गरिरहनु भएको छ, गायकीलाई पनि छोड्नु भएको छैन नि है? कहिले कहिले गाउँछु। हालसालै एउटा बजारमा आएको छ, अचम्मैको चस्मा लगाएको छौ। यो एउटा अलिकति टुक्का जाओस् न, अलिकति रमाइलो पनि जाँदा जाँदै तपाईँको फ्यानहरू, तपाईँका शुभचिन्तक, किनभने अब अचम्मैको राजनीतिको बिचबाट अचम्मैको अब तपाईँको आवाज नसुनेको पनि धेरै भयो। अब जनताले पनि यसो कोमलजीलाई गीत त गाउन लगाइदिनु पर्यो। अचम्मैको गीत छ, फेरि यसो सुनौ न प्लिज। अच्छा, यो गीत चाहिँ मैले लेखेको हो, गाएको चाहिँ मैले होइन, मेरो बहिनीले गाएको। ठिक छ, यो शब्द बडो मजाको ल्याउनु भएको छ। यो चाहिँ हाम्रो दाङतिरको बोलीचालीको हाम्रो यस्तै बोल्ने चलन हो। भेरी गुड। हैन, त्यसकारणले मन्त्रमुग्ध पार्दिनुस्। ऐचै भन्छौँ हामीले। ऐचै भनेको आश्चर्य भनेको हो। ऐचै भनेको चाहिँ चत्तिरी भनेको, पी भनेको अझ त्योभन्दा पनि क्लाइमेक्स हैन। त्यसकारणले त्यस्तो बोल्ने चलन हो। त्यसै चलन छ हाम्रो, थियो, हामी बोल्थ्यौँ। त्यसलाई जगेर्ना गर्न, त्यही भाषाको जगेर्नाको लागि मैले लेखेको गीत हो। गोविन्द मधुर आचार्यले चाहिँ यसलाई सङ्गीत भर्नु भएको छ। ऐचै चत्तिरी, ऐचै चत्तिरी, अचम्मैको चस्मा लाया छौ। ऐचै चत्तिरी, अचम्मैको चस्मा लाया छौ। भन भन ल्वान्छरा, कत्नबाट यत्न आया छौ। भन भन ल्वान्छरा, कत्नबाट यत्न आया छौ। भन भन न ल्वान्छरा, कत्नबाट यत्न आया छौ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग पोलिटिसियन, त्यसै गरी कला क्षेत्रमा पनि रम्दै र जम्दै रमाइलो लाइफ बिताइरहनु भएको एकजना सफल गायिका पनि हुनुहुन्थ्यो र पछिल्लो समय नेकपा एमालेको प्रभावशाली महिला नेत्री, राष्ट्रिय सभा सदस्य। आजको यो विशेष अङ्कमा हामीसँग कोमल ओली हुनुहुन्थ्यो। उहाँसँग विकसित राजनीतिक घटनाक्रम र विशेषतः नेपालको राजनीति यस्तो किन भयो, किन राजनीतिक दलहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुन सकिरहेको छैन, विशेषतः नेकपा एमालेको यो विभाजन किन यसरी चाहिँ ध्रुवीकृत भएको छ, यिनै विषय सन्दर्भमा रहेर सठिक र सही विश्लेषण गर्ने प्रयास गर्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै कार्यक्रमका अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।